नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका विभिन्न विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरु पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौं त विभिन्न विषयहरूका हाम्रो टिम मेम्बरहरू मिलेर कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरू पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र मलाई विश्वास छ तपाईहरु हाम्रो च्यानलसम्म पुगेर पढ्नुहुनेछ, आफूले नजानेका कुराहरू सिक्नुहुनेछ र पढ्दै हामीलाई साथ र सहयोग पनि गर्नुहुनेछ र तपाईं हाम्रो च्यानलसम्म पुग्नका लागि युट्युबमा गएर सर्चमा गएर के गर्नु पर्यो त यहाँ मैले माथि लेखिदिएको छु हेर्नुस्, यी नेपाल अनलाइन स्कुल भनेर लेखेको छु। यो नेपाल अनलाइन स्कुल भनेर टाइप गर्नु होला, सर्च गर्नु होला, त्यहाँ भेट्नुहुनेछ र त्यहाँ गएर तपाईले नजानेका कुराहरू, आफूलाई गाह्रो लाग्ने विषयहरू, आफूलाई गाह्रो लाग्ने टपिकहरू है त तिनीहरू तपाईले खोजी पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलमा गएर पढ्नुहुनेछ र सब्स्क्राइब पनि गर्नुहुनेछ, लाइक र शेयर पनि गर्नुहुनेछ र त्यसको साथसाथै आफ्ना छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरू र त्यस्तै आफ्ना प्रियजनहरू हुन्छ नि, तपाईहरुको पनि त होला नि त्यो केटी साथीहरू, उनीहरूलाई पनि भन्नु पर्यो ल नेपाल अनलाइन स्कुलमा गएर पढ है भनेर सल्लाह र सुझावहरू दिनु होला है त। र फेरि पनि नमस्कार मेरा प्यारा भाइबहिनीहरू। आज हामी के पढ्दै छौं भने यो कक्षा 4 को हेर्नुस्, कक्षा 4 मा रहेको हाम्रो यो मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने पुस्तकमा रहेको पहिलो खण्ड मेरो विज्ञान भन्ने खण्ड हामीले सुरु गरिरहेका छौं र यो मेरो विज्ञान भन्ने खण्डको हामी आज एउटा नयाँ पाठ पढ्दै छौं। हेर्नुस्, तपाईले देख्न सक्नुहुन्छ पाठ कति? पाठ 5। पाठ 5 मा रहेको अथवा जीवन प्रक्रिया भन्ने पढ्दै छौं। यो पाठ 5 मा छ, खण्ड 1 विज्ञान भन्नेको पाठ 5 पढ्दै छौं आज। हामी यसैगरी पाठ 4 सम्म पढेर हामीले बनाएर भिडियोहरू बनाएर युट्युब च्यानलमा राखिसकेका छौं। तपाईहरुले पनि त्यहाँबाट पढ्नु भएको होला हैन, धेरै कुराहरू सिक्नु भएको छ होला नि, पक्कै पनि हैन त? कि सुनेर मात्र बस्नुहुन्छ, सुन्नुहुन्छ अनि सुत्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन है। लेख्नु पर्यो हो, सुन्नु पर्छ हो, अरूले के भनेको छ त्यो हामीले सुन्नु पर्छ र टिप्नु पर्छ है। आफ्नो कपीमा टिप्नु पर्ने हुन्छ, राम्रोसँग टिप्नु होला, तपाईहरुकै लागि भनेको है त। अब हामी यो पाठ 5 पढ्न सुरु गरिसकेका छौं र यो पाठ 5 मा तपाईले जीवन प्रक्रिया भनेको छ। अब जीवन प्रक्रिया भनेर लेखेको छ। अब यहाँ त के लेखेको छ पाठमा, अहिले पढेर हामी बुझ्ने प्रयास गरौँला। पहिला अब हामीले सामान्य भाषामा बुझौँ है त, र सबैजनाले ध्यान दिएर सुन्नुहोस् है त। ल भाइ बहिनीहरू, तपाईहरुले भन्नुस् त जीवन प्रक्रिया भनेको के होला? ल भन्नुस्, केही थाहा छ तपाईहरुलाई? थाहा छ भने उठेर तपाईले मलाई भन्न सक्नुहुनेछ। ल भन्नुस्, र यदि थाहा छैन भने म तपाईलाई सिकाउने छु है त। सामान्य भाषामा हामीले बुझ्नुपर्छ है। अनि यहाँ लेखेका कुराहरूलाई हामीले बिस्तारै पढ्दै जाउँला। के लेखेको छ पढ्दै छलफल गर्दै जाउँला है त। ल तपाईहरुले दिएको उत्तर, कतिपय भाइ बहिनीले दिएको उत्तर ठीक छ, मिलाउन खोज्नु भयो है। ल यो जीवन प्रक्रिया भनेको के हो त? जस्तै अब हामीले आफ्नै उदाहरण दिउँ न त है त। अरु पछि हेरौँला, अरु जनावरको हैन वनस्पतिको कुरा पनि गरौँला। पहिला हामी आफ्नो उदाहरण दिउँ, हामी मान्छेकै उदाहरण दिन्छु है त मैले। जस्तै तपाई जन्मिनु भयो हो, सबैजना त जन्मिएको हो नि, कि अन्डाबाट निक्लिनु भयो तपाईहरु? पक्कै पनि तपाईलाई तपाईको मम्मी बुवाले जन्माउनु भयो होला हैन त? कि अन्डा पार्नु भयो, तपाईको मम्मीले अन्डा पार्नु भयो अनि ठूलो अन्डा पारेर त्यसलाई ओथारो लागेर फुटाउनु भएको हो र? होइन नि, हामीलाई त जन्माउनु भएको हो हैन? हो, हामी जन्म्यौं। हामी जन्मिँदाखेरि कस्तो हुन्छ? सानो हुन्छौं, हातखुट्टा पनि यत्रै साना हुन्छन् हैन, च्या गर्दै रुन्छौं। अनि मम्मीले के गर्नुहुन्छ त हामीलाई? आफ्नो दुध खुवाउनुहुन्छ, हामीलाई सफा गर्नुहुन्छ हैन, तातो बनाउनुहुन्छ। त्यस्तै गर्दा हामी ठुलो हुँदै जान्छौं हैन। अनि ठुलो हुँदाखेरि हामीले बोल्न सिक्छौं। ताते, अब पानीलाई के भन्छ? पा दिनुस् न, पा भन्नु होला तपाईहरुले। अथवा तपाईको आफ्नो भाइ बहिनीहरू सानो हुनुहुन्छ भने तपाईहरुले उनीहरुलाई पनि देख्न सक्नुहुन्छ, उनीहरु राम्रोसँग बोल्दैन, हेर्छ, हाँस्छ, खेल्छ हैन। त्यस्तै हामी पनि त्यस्तै गर्दै हुर्केर आएका हौं है। अलि ठुलो हुन्छौं, हामीले बोल्न सिक्छौं हैन, खाना खान सिक्छौं हैन, के गर्नुपर्छ, राम्रो कुराहरू के हो त्यस्तो कुराहरू सिक्छौं।
त्यसको साथसाथै हाम्रो शरीर पनि के हुन्छ बढ्दै बढ्दै हामी सानो हुन्छौँ बढ्दै बढ्दै अहिले तपाईँहरू कक्षा 4मा पढ्दाखेरि कत्रो छ तपाईँको उचाइ हेर्नुहोस् त तपाईँको हाइट कत्रो छ त्यत्रो हुनुभयो अझै पछितिर जाँदाखेरि तपाईँको के हुन्छ शरीरमा पनि परिवर्तनहरू आउँछ है कसैको अब अहिले दारी जुवा केही छैन रहर लागेको होला मलाई पनि झपक्क दारी आओस् भनेर तपाईँहरूलाई रहर लागेको होला पछि तपाईँ ठुलो हुँदै जानुहुन्छ दारीहरू आउँछ काखीमा दारीहरू आउँछ होइन अरू भिन्न भिन्न प्रक्रियाहरू पनि हामीमा भइरहेको हुन्छ है तपाईँहरूले पक्कै पनि पछि अलि ठुलो भएर त्यो प्रक्रियाहरूलाई फेस गर्दाखेरि है त तपाईँको चेन्ज हुन्छ अवश्य पनि तपाईँमा परिवर्तन आउँछ है त ती परिवर्तनहरू तपाईँले पछि गएर अँगाल्न सक्नुहुन्छ है ठुलो हुनुहुन्छ ठुलो भइसकेपछि के गर्नुहुन्छ पढ्नुहुन्छ राम्रोसँग खानाहरू खानुहुन्छ खेतबारीमा काम गर्नुहुन्छ आफू बाँच्नको लागि होइन त्यस्तै पछि के गर्नुहुन्छ ठुलो भइसकेपछि त होइन बिहे गर्नुपर्छ भन्नुहुन्छ होला है हेर्नुहोस् त कसरी हाँस्नु भएको छ तपाईँहरू हाँस्नु हुँदैन है शान्त भएर सुन्नुहोस् बिहे गर्नुहुन्छ बिहे गरिसकेपछि के गर्नुहुन्छ त ल बच्चा बच्ची जन्मिन्छ है तपाईँहरूले पनि सन्तान जन्माउनुहुन्छ त्यस्तै गरेर तपाईँहरू बुढेसकाल छुन्छ होइन कुब्री पर्नुहुन्छ लट्ठी टिकेर हिँड्नुहुन्छ होला तपाईँले आफ्नो हजुरबा हजुरआमालाई पनि देख्नुभएको होला बुढी हुनुहुन्छ हिँड्न सक्नुहुन्न राम्रोसँग बोल्न सक्नुहुन्न खान सक्नुहुन्न होइन अनि अन्त्यमा के गर्नुहुन्छ मर्नुहुन्छ बित्नुहुन्छ तपाईँ मर्नुहुन्छ है त तपाईँको शरीर यो संसारलाई त्याग्छ अनि के गर्नुहुन्छ त्यो शरीरलाई हामीले जलाउँछौँ जलाएर के हुन्छ खरानी बन्छ त्यो खरानी के भयो अन्तिममा गएर हाम्रो माटोसँग मिसिन्छ है त त्यस्तै तपाईँहरूले जन्माएका छोराछोरीहरू पनि त्यसै गरी निरन्तर बढ्दै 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 जान्छन् फेरि उनीहरू पनि बिहे गर्छन् फेरि उनीहरू पनि बुढो हुन्छन् मर्छन् फेरि उनले जन्माएको छोराछोरीहरू फेरि ठुलो हुन्छ यस्तै गरी गरी के हुन्छ यो हाम्रो जीवन अगाडि अगाडि चलिरहेको छ है त यसैलाई नै हामीले के भन्छौँ जीवन प्रक्रिया भन्छौँ है हामीले थाहा पायौँ यो जीवन प्रक्रिया भनेको त यस्तो पो हुने रहेछ भनेर थाहा पायौँ त्यस्तै बोट बिरुवामा के हुन्छ एउटा सानो दाना हुन्छ तपाईँले देख्नुहुन्छ होइन त्यो दानालाई के गर्नुहुन्छ बिउ भन्नुहुन्छ नि त्यो बिउलाई गएर कहाँ लगेर राख्नुहुन्छ बारीमा लगेर छर्नुहुन्छ छर्दाखेरि अलिकति सानो हुन्छ होइन टुसा उम्रिन्छ मलजलहरू हाल्नुहुन्छ अलि ठुलो हुन्छ हुर्किँदै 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 त्यो पनि ठुलो रुखमा परिणत हुन्छ होइन अनि बिस्तारै बिस्तारै त्यो पनि के हुन्छ मर्छ है त कतिपय रुखहरू 300, 400, 1500 वर्ष पनि बाँच्न सक्छन् है त हो यिनीहरू के हुन्छ जीवन प्रक्रिया अब रुखहरूले खाना कहाँबाट पाउँछ भन्नु होला हामीले त ल खेतबारीमा उब्जाउँछौँ होइन त्यस्तै जनावरहरू मारेर मासुहरू खान्छौँ होला होइन हामीहरू बाँच्नको लागि त्यस्तै अब जनावरहरूले के खान्छन् त कि त अरू जनावरहरू खान्छन् कि त अन्नहरू खान्छन् कतिपय जनावरहरूले घाँसहरू खान्छन् अब ती घाँसहरूले के खान्छ होला भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ ल भन्नुहोस् त घाँसहरूले के खान्छ होला घाँसहरूले केही पनि खाँदैन आफै खाना बनाउँछ है घाँसहरूले के गर्छ आफै खाना बनाउँछ तपाईँले कक्षा 3मा पनि पढिसक्नु भएको होला हाम्रो सेरोफेरो भन्ने विषय पढ्नुभयो त्यो विषयमा पनि तपाईँले पक्कै न पक्कै केही कुराहरू पढ्नुभयो होला ए वनस्पतिहरूले कसरी खाना बनाउँछ त रुख बिरुवाहरूले हो सूर्यको प्रकाश त्यस्तै अर्को के कार्बन डाइअक्साइड भन्ने ग्यास पढ्ने तपाईँले सुन्नु भएको होला त्यस्तै पानीबाट उसले के गर्छ खाना बनाउँछ है त्यसलाई हामीले के भन्छौँ प्रकाश संश्लेषण भनिन्छ है त त्यो खाना बनाउने विधिलाई हामीले प्रकाश संश्लेषण भन्छौँ है त अब यही कुराहरू हामी यो पाठमा पढ्नेछौँ भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला सजिलो छ थोरै पढ्छौँ धेरै कुराहरू सिक्नुपर्छ है त ल अब हामी पढौँ है ल यहाँ तपाईँलाई चित्र दिएको रहेछ एउटा सूर्य हो यो सूर्य हेर्नुहोस् सूर्य छ होइन सूर्य भयो यो त्यस्तै यो के हो यो रुख हो त्यस्तै यो दिएको चित्र के को तोरीको हो तोरी पनि तपाईँले देख्नुभएको छ आफ्नो बारीमा होला तिहारको बेलामा हुन्छ नि मङ्सिरतिर के हुन्छ तोरीहरू लटरम्म फलेको हुन्छ पहेँला फुलहरू है त त्यस्तै यो के हो त गाई हो गाईले घाँस खान्छ त्यस्तै यो कुकुर हो कुकुरले के गर्छ त मासु पनि खान्छ र त्यसको साथसाथै के खान्छ त
अन्नहरू पनि खान्छ है। फेरि घाँस खान्छ नभन्नु होला, खाँदैन, घाँस चाहिँ खाँदैन कुकुरले। ल अब यहाँ के लेखेको रहेछ नि, यहाँ दिएका चित्रहरू हामीले बुझिसक्यौँ। जीवन प्रक्रिया भनेको के हो यो पनि हामीले अलिअलि बुझिसकेका छौँ है त। ल अब हामी सुरु गरौँ। के लेखेको रहेछ हेरौँ है त। ल यहाँ तपाईँलाई दिएको रहेछ, म पढ्छु, तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् है। पढ्नुपर्छ, पढ्ने बानी हामीले बसाल्नुपर्छ है त। पढ्ने बानी धेरै राम्रो बानी हो। ल हेर्नुहोस् यहाँ लेखेको रहेछ, हाम्रो वरपर विभिन्न किसिमका वस्तुहरू छन्। हेर्नुहोस् हाम्रो वरपर के छन्, विभिन्न किसिमका वस्तुहरू छन्। अब ती वस्तुहरू कस्तो होला ल भन्नुहोस् त। धेरै वस्तुहरू हामीले देख्छौँ नि, जस्तै माटो ढुङ्गाहरू देख्न सक्छौँ, चट्टानहरू देख्न सक्छौँ, जङ्गल देख्छौँ हैन, त्यस्तै जनावरहरू देख्छौँ, बोट बिरुवाहरू देख्छौँ, फलफुलहरू देख्छौँ, हामी स्वयं मान्छेहरू पनि देख्छौँ। हामीहरू के हौँ त, एक प्रकारका विभिन्न खाले वस्तुहरू हौँ है त। तीमध्ये कुनै वस्तुहरू सजीव छन्। हेर सजीव भनेको के हो, बाँच्ने, बढ्ने, हिँड्ने, सास फेर्नेलाई हामीले के भन्छौँ, सजीव भन्छौँ है त। के भन्छौँ रे, हिँड्न सक्ने, बढ्न सक्ने हैन, त्यस्तै हिँडडुल गर्न सक्ने, बोल्न सक्ने, खाने हैन, यिनीहरूलाई हामीले के भन्छौँ, सजीव भन्छौँ। त कुनै के भन्छ, निर्जीव। अब निर्जीव भनेको के हो त, बोल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन, जहाँ राख्यो त्यहीँको त्यहीँ, सधैँभरि त्यहीँको त्यहीँ हुन्छ है। त्यस्तो वस्तुहरूलाई हामीले निर्जीव भन्छौँ। सास फेर्न सक्दैन त्यसले, त्यही भएर उसलाई निर्जीव भनिएको हो। जस्तै निर्जीवको तपाईँहरूलाई थाहा छ, निर्जीवको उदाहरणहरू थाहा छ ल भन्नुहोस् त। हो तपाईँहरूलाई थाहा छ होला, फलाम भन्नुहुन्छ, ढुङ्गा भन्नुहुन्छ, माटो भन्नुहुन्छ हैन, चट्टानहरू, यिनीहरू के हुन् त, निर्जीव हुन्। जस्तै पानी पनि एउटा निर्जीव वस्तु हो है। यसरी हामीले थाहा पाउनुपर्छ है त। यिनीहरू के हुन्, निर्जीव वस्तुहरू हुन् है। त्यस्तै सजीव भनेको के हो, हामी मान्छे भयौँ, रुख बिरुवा भयो, फलफुल भयो हैन, त्यस्तै के भयो त, जनावरहरू के हुन् त, सजीव वस्तुहरू हुन् है। अब यहाँ लेखेको छ, जनावर तथा बिरुवाहरू सजीव हुने। यहाँ ठ्याक्कै हामीले भर्खर कुरा गऱ्यौँ, जनावर र बिरुवाहरू के हुन् त, सजीव हुने रहेछन्, सजीव वस्तुहरू हुन् है। यिनीहरू हिँडडुल गर्न सक्छन्। सर यी बिरुवाहरू त हिँडेको त मैले देखेको छैन भन्नु होला, त्यो बढ्छ नि त, आफ्नो खाना आफै बनाउँछ, सास फेर्छ हैन। उसले के गर्छ, हामीले फेरेको कार्बन डाइअक्साइड, हामीले बाहिर फाल्ने सास के हो, कार्बन डाइअक्साइड उनीहरूले आफूतिर तान्छ हैन। अनि उनीहरूले खाना बनाइसकेपछि उनीहरूले सास फाल्छ, हावा दिन्छ, त्यो हावा के दिन्छ, अक्सिजन दिन्छ। त्यही अक्सिजन हामीले लिएर हामी बाँचेका छौँ है त। त्यस्तै यहाँ छ, ढुङ्गा, माटो, हावा आदि जस्ता वस्तुहरू निर्जीव हुन्। हेर्नुहोस् यो ढुङ्गा, माटो, हावा भनेको के रहेछन्, निर्जीव वस्तुहरू रहेछन् भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। फेरि भन्नु होला, सर हावा त एक ठाउँदेखि अर्को ठाउँ जान्छ नि, हिँड्छ नि, पानी पनि एक ठाउँदेखि अर्को ठाउँ जान्छ नि, यिनीहरू कसरी निर्जीव वस्तु भयो भन्नु होला। किनभने यिनीहरूले सास फेर्दैन है, सास फेर्न सक्दैन है त। यसरी यिनीहरू के भयो, निर्जीव वस्तुहरू भए। यिनीहरू के, ढुङ्गा तपाईँले रोप्नु भयो भने ठुलो हुन्छ त, हुँदैन है त, बढ्न सक्दैन है त। त्यसरी यिनीहरू के भयो, निर्जीव वस्तुहरू भए है। यहाँसम्म बुझ्नु भएको छ, पक्कै पनि बुझ्नुभएको छ, धेरै कुराहरू तपाईँले बुझिसक्नु भएको छ है त। त्यस्तै सजीवहरू चाहे जनावर होस् या बोट बिरुवाहरू सधैँभरि बाँचिरहँदैनन्। हेर्नुहोस् हामी सजीवहरू भन्छौँ नि, यहाँ यो संसारमा भएका सबै कुराहरू सधैँभरिको लागि बाँच्न सक्दैन है त। हामी पनि के गर्छौँ त, मरेर के हुन्छ भनेको थिएँ मैले, बुढेसकाल हुन्छ, मर्छौँ हैन। अनि हामीलाई जलाउँछन्, खरानी बन्छौँ र माटोमा मिसिन्छौँ भनेको थिएँ। सायद यही कुरा यहाँ लेखेको छ। हेर्नुहोस् सजीव वस्तुहरू चाहे जनावर होस् या बोट बिरुवाहरू होस्, हो कहीँ धेरै बाँच्न सक्छन्, कहीँ थोरै बाँच्न सक्छन्, तर एक न एक दिन सबैलाई मर्नुपर्ने हुन्छ है त। के तिमीले मरेका जनावर तथा बिरुवाहरू देखेका छौ भनेर सोधेको छ। तपाईँले देख्नुभएको छ मरेका जनावरहरू र बिरुवाहरू, पक्कै पनि देख्नुभएको छ। मरेका जनावरहरू भनेको के हो, हिँडडुल गर्न नसक्ने, सास फेर्न नसक्ने गरेर मर्छ, कुहिन्छ है त, मरेको तपाईँले भन्न सक्नुहुन्छ। त्यस्तै बिरुवाहरू मरेको भनेको के हो, बिरुवाहरू सुकेको, के सुकेका बिरुवाहरू। अब तिनीहरूमा पुनः के हुँदैन त, जीवन सञ्चालित हुँदैन।
पातहरू पनि हुँदैन, सुकिसकेको हुन्छ। त्यसलाई हामीले के भन्छौँ? मरेको बिरुवाहरू भन्छौँ। हामीले देखिसकेका छौँ, हाम्रो वरपर हामीले देखेका छौँ, तपाईँहरूले पनि देख्नुभएको छ है त। त्यस्तै जीवहरू पनि मरेपछि निर्जीव हुन्छन्। हेर्नुहोस्, हामी यो सजीवहरू मरिसकेपछि के हुन्छौँ? निर्जीव हुन्छौँ। कसरी? किनभने हामी अन्त्यमा गएर के हुन्छौँ? माटोमा मिल्छौँ। र माटो ढुङ्गाहरू भनेको के हो त? निर्जीव वस्तुहरू हुन् है त। हामी पनि एक न एक दिन के हुने रहेछौँ? निर्जीव वस्तु हुने रहेछौँ है। कुनै पनि सजीवहरू जीवित रहनका लागि उसले विभिन्न किसिमका क्रियाहरू गर्नुपर्छ भनेको छ। जस्तै हामीहरू बाँच्नको लागि के गर्छौँ? विभिन्न किसिमका क्रियाहरू गर्छौँ नि, होइन त? खानाहरू खोज्छौँ, एक ठाउँदेखि अर्को ठाउँ जान्छौँ, होइन? तरकारीहरू फलाउँछौँ, हो यस्ता यस्ता क्रियाहरू हामीले गर्नुपर्ने रहेछ बाँच्नको लागि। त्यस्तै जनावरहरू खाना प्राप्त गर्न वा मन परेको ठाउँमा जान चाल देखाउने गर्छन्। यिनीहरूले बिरुवा तथा अन्य जनावरबाट आफ्नो खाना प्राप्त गर्दछन्। हेर्नुहोस्, जनावरहरूले के गर्ने रहेछ त? खाना प्राप्त गर्नको लागि एक ठाउँदेखि अर्को ठाउँमा जाने रहेछ है। त्यस्तै यिनीहरूले बिरुवाहरू, कुनै जनावरले बिरुवाहरू खान्छ, कुनै जनावरले के गर्छ त? अरू जनावरहरू खान्छ है त, अन्य जनावरहरू खान्छ, आफूभन्दा साना जनावरहरूलाई मारेर खान्छ है त। त्यसरी उनीहरू बाँच्न सफल हुन्छन्, खाना प्राप्त गर्छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै हरिया बिरुवाहरूले पानी, हेर्नुहोस्, पानी, कार्बन डाइअक्साइड र सूर्यको प्रकाश शक्तिको सहयोगमा खाना निर्माण गरी प्रयोग गर्छन्। मैले भनेको थिएँ नि अगाडि, कार्बन डाइअक्साइड, पानी र सूर्यको प्रकाशबाट के गर्छन् त? बिरुवाहरूले खाना बनाउने रहेछन्। यस प्रक्रियालाई हामीले के भन्छौँ? प्रकाश संश्लेषण भन्छौँ। मैले भनेको पनि थिएँ तपाईँलाई, के भन्छ? प्रकाश संश्लेषण भनिने रहेछ। अब तपाईँले भन्नु पर्यो, बुझ्नु पर्यो भाइ बहिनीहरू, यो प्रकाश संश्लेषण भनेको के रहेछ? यो एउटा यस्तो प्रक्रिया रहेछ जसमा हरिया बिरुवाहरूले पानी, कार्बन डाइअक्साइड र सूर्यको प्रकाशको शक्तिको सहयोगमा खाना बनाउने रहेछन्, जसलाई हामीले के भन्छौँ? प्रकाश संश्लेषण भन्ने रहेछौँ है। यो कुरा तपाईँहरूले आफ्नो कपीमा टिपेर राख्नुहोस्। प्रकाश संश्लेषण भनेको के रहेछ त? हरिया बिरुवाहरूले पानी, सूर्यको शक्ति, होइन, सूर्यको प्रकाशको शक्ति, त्यस्तै कार्बन डाइअक्साइडबाट के गर्ने रहेछ त? खाना बनाउने रहेछ। यो प्रक्रियालाई हामीले के भन्ने रहेछौँ? प्रकाश संश्लेषण भन्ने रहेछौँ भनेर तपाईँले आफ्नो कपीमा लेख्नु होला है। लेख्नुहोस्, लेख्नुपर्छ है त, पछि तपाईँलाई पढ्न सजिलो हुनेछ। त्यसैले मैले बारम्बार लेख्नुहोस् लेख्नुहोस् भन्छु, लेख्नु होला। फेरि यो सरले कति लेख्नुहोस् भन्नुहुन्छ, भन्नुहुन्छ भनेर दिक्क नमान्नु होला। तपाईँलाई परीक्षामा प्रश्न सोध्छ, प्रकाश संश्लेषण भनेको के हो भाइ बहिनीहरू भनेर त्यहाँ सोधेको हुन्छ। तपाईँहरूले नलेखेपछि त पढ्नुहुन्न, अनि नपढेपछि के गर्ने? टाउको कनाउँदै बस्नुहुन्छ होला। त्यस्तो गर्ने होइन है, लेख्नु होला। त्यस्तै यहाँ लेखेको छ, सजीवहरूले खाएका खानेकुराहरू पचाउन र तिनीहरूलाई, यहाँ लेखेको छ हेर्नुहोस्, सजीवहरूले खाएका खानेकुराहरू पचाउन र तिनीहरूलाई शरीरको विभिन्न भागमा पुर्याउन उनीहरूले शरीरमा परिवहन क्रिया गर्छन्। हेर्नुहोस्, परिवहन भनेको के हो त? एक ठाउँदेखि अर्को ठाउँमा पुर्याउने। ल हेर्नुहोस्, म लेखिदिन्छु। परिवहन भनेको के हो? एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने, पुर्याउने एउटा के हो? प्रक्रिया हो है त। परिवहन भनेको के रहेछ? एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने प्रक्रियालाई हामीले परिवहन गर्छौँ। जस्तै सजीवहरू, हामीले लिभिङ थिङ्स भनेर तपाईँले सुन्नुभएको होला कतै, हो ती लिभिङ थिङ्सहरूलाई हामीले सजीवहरू भन्छौँ। तिनीहरूले के गर्छन् त? खानेकुराहरूलाई पचाउन, मुखबाट खान्छौँ हामीले, कहाँ जान्छ? यहाँ पेटमा जान्छ है त। कहाँ गयो? एक ठाउँबाट अर्को ठाउँमा गयो नि त। अनि त्यसपछि के हुन्छ? यो मोटो आन्द्रो, सानो आन्द्रो हुँदै, होइन, घल्याक घुलुक हुँदै पच्दै पच्दै फेरि हामीले बाहिर फाल्छौँ है त। यी के हो त? एक ठाउँदेखि अर्को ठाउँमा पुर्याउने रहेछौँ। र खाइसकेपछि के आउँछ? शक्ति आउँछ भन्ने कुरा हामीले थाहा छ होइन त। तपाईँहरूले खाना खानुहुन्छ, किन खानुहुन्छ त?
किनभने तपाईँलाई हिँडडुल गर्न, बोल्नलाई होइन, लेख्नलाई, पढ्नलाई, खेल्नलाई के हुन्छ त शक्ति आउँछ, ऊर्जा आउँछ भनेर त खानुहुन्छ नि। त्यो ऊर्जा पनि त शरीरको विभिन्न अङ्गहरूमा पुर्याउनु पर्यो। त्यसलाई के भन्छ? परिवहन क्रिया भन्छ है त। यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। लेख्नु होला है, सार्नु होला। केही छैन, 2 लाइन सार्नलाई तपाईँले के को दुःख होइन त। त्यस्तै यहाँ छ, खाद्य पदार्थबाट शक्ति प्राप्त गर्नका लागि उनीहरू निरन्तर रूपमा श्वास प्रश्वास क्रिया हुने गर्छ। हेर्नुहोस्, अझै नयाँ कुरा सिक्यौँ हामीले। के सिक्यौँ त? खाद्य पदार्थबाट शक्ति प्राप्त गर्नका लागि सजीवहरू निरन्तर रूपमा श्वास र प्रश्वास क्रिया हुने गर्दछ। हेर्नुहोस्, सास फेर्ने ल्याउने क्रियाहरू गर्नुहुन्छ नि। यो किन रहेछ त? शक्तिलाई हामीले खाना खान्छौँ, खाना खाइसकेपछि शक्ति हुन्छ, त्यो शक्तिलाई के गर्नु पर्यो? विभिन्न अङ्गहरूमा पुर्याउनु पर्यो। त्यसको काम केले रहेछ त? श्वासले रहेछ। गरेर श्वास तान्नुहोस् त, शरीरको अङ्गमा जान्छ है त। त्यो श्वास सँगसँगै के हुन्छ त? हामीले खाएको खानाबाट आएको ऊर्जा पनि हरेक अङ्गमा जान्छ भनेको है। त्यस्तै जनावर तथा बोट बिरुवाहरूले आफ्नो शरीरलाई काम नलाग्ने वस्तुहरू निष्कासन क्रियाबाट बाहिर फाल्छन्। जसरी तपाईँले के गर्नुहुन्छ? खाना खानुहुन्छ टन्न होइन, अनि त्योबाट के हुन्छ त? शक्ति मिल्छ। त्यो शक्तिहरूलाई त्यो सासबाट होइन, श्वासको माध्यमबाट के हुन्छ? विभिन्न अङ्गहरूमा पुर्याउनुहुन्छ, श्वास र रगतको माध्यमबाट होइन। अनि त्यसपछि के हुन्छ? र शक्ति लिइसकेपछि के हुन्छ? जब अन्नले, हामीले खाएको अन्नले शक्ति दिँदैन, त्यसपछि हामीले फाल्छौँ नि पछाडिबाट टक्क लाएर। आँची गर्नुहुन्छ नि हो, अथवा दिशा पिसाब गर्नुहुन्छ नि हो, त्यसरी हामीले के गर्छौँ त? फाल्ने रहेछौँ, बाहिर फाल्ने गर्छौँ। त्यसलाई हामीले के भन्छौँ? निष्कासन क्रिया भन्छ है त। निष्कासन क्रियाबाट हामीले के गर्ने रहेछौँ? खाएका कुराहरूलाई बाहिर फाल्ने रहेछौँ। त्यस्तै बोट बिरुवाहरूले पनि फाल्छ। कसरी सर भन्नु होला? तपाईँहरूले देख्न सक्नुहुन्छ। के हुन्छ त? यदि बोट बिरुवाहरूमा धेरै मात्रामा खाना बनायो भने रुख बिरुवाले के गर्छ त? आफ्नो पातहरूबाट के गर्छ? थोपा शीतको जस्तो थोपाहरू निकालेर बाहिर फाल्छ है त। चोपहरू फाल्छ भन्ने तपाईँले देख्नुभएको होला वरिपरि होइन, पक्कै पनि देख्नुभएको छ। फाल्छ है त। बढी भएको खानाहरू हामीले फाल्छौँ नि हो, त्यसरी नै उसले पनि के गर्छ त? बोट बिरुवाहरूले पनि आफूले बनाइसकेपछि बढी भएको खानाहरूलाई के गर्छ? बाहिर फाल्छ है त। यसरी हामीले के बुझ्यौँ त? हामी सजीवहरूलाई बाँच्नको लागि विभिन्न प्रक्रियाहरू गर्नुपर्ने रहेछ, क्रियाहरू गर्नुपर्ने रहेछ। जस्तै एक ठाउँदेखि अर्को ठाउँमा जानुपर्ने रहेछ खानाको खोजीमा होइन। त्यस्तै कतिपय जनावरहरू, कतिपय सजीवहरूले बिरुवाहरू खानुहुन्छ होइन, घाँसहरू खानुहुन्छ, र कतिपयले मासुहरू खानुहुन्छ। अन्य जनावरहरूले मारेर खानाहरू प्राप्त गर्नुहुने रहेछ। त्यस्तै बिरुवाहरूले के गर्ने रहेछ त? पानी, सूर्यको प्रकाश र कार्बन डाइअक्साइड भन्ने ग्यासबाट के गर्ने रहेछ? खाना बनाउने रहेछ। र त्यो प्रक्रियालाई हामीले के भन्छौँ? प्रकाश संश्लेषण भन्छौँ। यो कुरा बुझ्यौँ। त्यस्तै ती खाना पकाइसकेपछि विभिन्न भागमा त पुर्याउनु पर्यो त्यो खानालाई हो। त्यो खानालाई पुर्याउने प्रक्रियालाई के रहेछ त? विभिन्न भागमा पुर्याउने प्रक्रियालाई हामीले के भन्ने रहेछौँ? भन्नुहोस्, परिवहन क्रिया भन्ने रहेछौँ। त्यस्तै बढी भएको खानालाई हामीले बाहिर फाल्छौँ, त्यसलाई हामीले निष्कासन क्रिया भन्ने रहेछौँ है त। यसरी हामीले 3-4वटा कुराहरू जान्नै पर्ने कुराहरू मैले भनेको छु तपाईँलाई। तपाईँले यो पढेर पनि आफै बुझेर लेख्न सक्नुहुन्छ है। लेख्नु होला है त। अनि तपाईँहरूले बुझ्नुभएको छ कि छैन भन्नुहोस् त? पक्कै पनि बुझ्नुभएको छ होला। र यदि बुझ्नुभएको छैन भने के गर्ने? फोन उठाउने। तपाईँसँग फोन होला पक्कै पनि। अहिले तपाईँले फोनमा हेरिरहनु भएको छ अथवा ल्यापटपमा हेर्नुभएको छ भने मम्मीसँग मोबाइल माग्ने अथवा बुवासँग, अनि नम्बर हान्ने र के गर्नु पर्यो त? हामीलाई प्रश्नहरू सोध्नु होला है। नजानेको कुराहरूलाई सोध्ने बानी बसाल्नुहोस्। यो एउटा राम्रो बानी हो। ल अब अगाडि बढौँ। यहाँ तपाईँलाई दिएको छ, के भनेको रहेछ? सजीवहरूले के भनेको छ? सजीव हामी मान्छे, जनावरहरू होइन, बिरुवाहरूले भनेको है त। सजीव भनेको आफ्नो शरीरको अनावश्यकता अनुसार
आफ्नो शरीरको आवश्यकता अनुसार विभिन्न प्रतिक्रियाहरू देखाउँछन्, जसलाई चेतना भनिन्छ है त। तपाईँलाई खेल्न मन लाग्यो, गएर खेल्नुहुन्छ। एक्कासी तपाईँलाई पढ्न मन लाग्छ, आएर पढ्नुहुन्छ होइन। त्यस्तै जनावरहरूलाई पनि के हुन्छ, भोक लाग्यो भने के गर्छ, खाना खोज्न जान्छ। खाना खाएर अगायो भने के गर्छ, आफ्नो गोठमा आउँछ, बस्छ। हो, यस्ता विभिन्न प्रतिक्रियाहरू देखाउने, आवश्यकता अनुसारका प्रतिक्रियाहरू देखाउनेलाई हामीले के भन्ने रहेछौँ, चेतना भन्ने रहेछौँ। के भन्ने रहेछौँ भाइ बहिनीहरू, चेतना भन्ने रहेछ भनेर बुझ्यौँ। त्यसै गरी यहाँ छ, त्यसै गरी सजीवहरूले आफ्नो वंशलाई निरन्तरता दिनका लागि आफू जस्तै नयाँ सन्तान जन्माउँछन् र यी जन्मेका जीवहरू बिस्तारै वृद्धि हुँदै ठुला जीवहरू बन्छन् भनेको छ, हुन्छन् भनेको छ। जसरी मैले अगाडि पनि तपाईँलाई उदाहरण दिएको थिएँ, हाम्रो मानिसको उदाहरण के गरेका थियौँ त, ठुलो हुन्छ र वंशजलाई अगाडि बढाउनुको लागि के गर्नुहुन्छ, तपाईँहरूले बिहे गर्नुहुन्छ होइन, आफ्नो जीवनसाथी खोज्नुहुन्छ, अनि बालबच्चाहरू जन्मनुहुन्छ र उनीहरू पनि के गर्छन् त, बिस्तारै बिस्तारै तपाईँहरू जस्तै ठुलो बन्छन् भनेको है त। त्यही कुरा यहाँ लेखेको छ। केलाई बढाउनको लागि, आफ्नो वंशजलाई निरन्तरता दिनको लागि उनीहरूले के गर्ने रहेछन् त, आफू जस्तै नयाँ सन्तानहरू जन्माउने रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ है। त्यसै गरी यहाँ लेखेको छ भाइ बहिनीहरू, यसरी सजीवहरू जीवित रहनका लागि उनीहरूको शरीरमा निरन्तर रूपमा यी क्रियाहरू भइरहनु पर्छ भनेको छ। जस्तै के क्रियाहरू, खानाहरू बनाउने होइन, चेतनाहरू हुने, त्यस्तै अर्को भन्नुहोस् निष्कासन क्रियाहरू हुने है त। त्यस्तै अरू के, परिवहन क्रियाहरू हुने, यस्ता क्रियाहरू हाम्रो शरीरमा अथवा सजीवहरूमा हुनुपर्ने रहेछ। र जीवहरूमा हुने यस्ता क्रियाहरूलाई हामी के भन्छौँ, जीवन प्रक्रिया भन्ने रहेछौँ। अब हामीले बुझ्यौँ है त। जीवन प्रक्रिया भनेको के हो, मैले अगाडि भनेको थिएँ। के भनेको थिएँ, हामीलाई बाँच्नको लागि र वंशजलाई अगाडि बढाउनको लागि हामीले विभिन्न खालका क्रियाहरू गर्छौँ। जस्तै खानाहरू खोज्ने अथवा आफै खाना बनाउने होइन। त्यो खाना खाइसकेपछि के गर्ने त, खाना खाइसकेपछि त त्यो खानाकोबाट निक्लेको त्यो शक्तिलाई विभिन्न अङ्गमा पुर्याउनु पर्यो होइन। त्यस्तै बढी भएको खानालाई निकाल्नु पर्यो है त। यी कामहरू केले हुन्छ, श्वास प्रश्वासले हुन्छ भन्ने कुरा पढेका थियौँ। त्यस्तै हामीले विभिन्न कामहरू गर्छौँ होइन, विभिन्न कामहरू गर्छौँ जसलाई के भन्छौँ, आवश्यकता अनुसार विभिन्न कामहरू गर्छौँ जसलाई चेतना भन्छौँ। हो, यस्ता क्रियाहरू गर्नुलाई नै के भन्छ, जीवन प्रक्रिया भनिने रहेछ भनेर हामीले अहिले बुझिसकेका छौँ है। तपाईँहरूले पनि पाठ पढेर धेरै कुराहरू सिकिसक्नुभयो। कुनै पनि जीवको वृद्धि तथा विकासमा जीवन प्रक्रियाको महत्त्व हुन्छ। हेर्नुहोस्, कुनै पनि जीवको वृद्धि तथा विकास भनेको छ। अब म तपाईँलाई यसको कुरा भन्छु है त। के को महत्त्व हुने रहेछ, जीवन प्रक्रियाको महत्त्व हुने रहेछ भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, जस्तै तपाईँ सानो हुनुहुन्छ, पछि ठुलो हुनुभयो, के भयो, वृद्धि भएन त, सानोबाट ठुलो हुनुभयो। त्यस्तै विकास केमा, तपाईँको हात खुट्टामा पनि विकासहरू भए। पहिला सानो नरम थियो, अहिले कडा भयो होइन। त्यस्तै बुद्धिमा पनि विकास भयो है त। जे कुरामा पनि विकास हुनु र वृद्धि हुनको लागि के चाहिने रहेछ त, जीवनको प्रक्रिया एकदम अपरिहार्य रहेछ, महत्त्व रहेछ भन्ने कुरा यहाँ लेखेको छ र हामीले पनि बुझिसकेका छौँ है। जीवन सुचारू हुनका लागि लगातार रूपमा शक्ति प्राप्त भइरहनु पर्छ। हेर्नुहोस्, तपाईँ जीवनमा बाँच्नुपर्छ भनेपछि बाँच्नको लागि के गर्नु पर्यो त, तपाईँको शरीरमा के हुनु पर्यो त, लगातार रूपमा शक्तिहरू के हुनु पर्यो, प्राप्त भइरहनु पर्यो है त। यदि तपाईँको शरीरमा शक्ति छैन भने केही गर्न सक्नुहुन्छ, केही पनि गर्नुहुन्न। अब शक्तिहीन भएपछि के भयो, मर्नै पर्यो। अब बाँच्नुको लागि के चाहियो त भन्नुहोस् त, शक्ति चाहियो नि त, अलिकति शक्ति चाहियो। फेरि खोज्नु पर्यो अरू खानेकुराहरू, आहार विहारहरू गर्नु पर्यो है त। यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ, जीवन बाँच्नको लागि हामीलाई के चाहिने रहेछ, खानेकुरा अपरिहार्य रहेछ, शक्ति चाहिने रहेछ भनेर बुझ्नुपर्छ है त। त्यस्तै प्रकाश संश्लेषण, हेर्नुहोस्, यस्तो प्रक्रिया हो जसले सूर्यबाट प्राप्त शक्तिलाई खानामा परिणत गर्छ। यो हामीले अगाडि पनि पढिसकेका छौँ है त।
पृथ्वीमा भएका कुनै पनि जीवहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यही प्रक्रियामा भर पर्दछ भनेको छ। हेर्नुहोस्, यो पृथ्वीमा भएका कुनै पनि जीवहरू, जति पनि जीवहरू छन् नि, जीव जन्तुहरू छन्, उनीहरूलाई के चाहिने रहेछ त? प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यही प्रक्रिया भनेको के हो? प्रकाश संश्लेषणमा भर पर्ने रहेछन् है त। अब कसरी भन्नु होला म भन्छु। जस्तै जनावरहरूले प्रकाश संश्लेषणबाट के गर्छ? खाना बनाउँछ। जनावरले कि बिरुवाले? बिरुवाले है त। बिरुवाले के गर्छ त? प्रकाश संश्लेषणबाट के गर्छ? संश्लेषणबाट खाना बनाउँछ। ऊ आफू पनि बाँच्छ हैन। अनि त्यस्तै गरी के गर्छ त? अरू जनावरले के गर्छ? घाँसहरू खान्छ हैन त। घाँसहरूले पनि त्यही गर्छ है त। बोट बिरुवा भनेको के हो? घाँस पात हैन, रुखहरू सबै पर्छ है त। घाँसहरू खान्छन्। ती घाँस खाएर ती जनावरहरू बाँच्छन्। ती जनावरहरूबाट हामीले के गर्छौँ? दुधहरू खान्छौँ होला, मासुहरू खान्छौँ होला हैन। त्यस्तै अरू जनावरले खान्छ होला है त। अब मांसाहारी जनावरहरूले शाकाहारी जनावरले खान्छ। हो नि? हो। यसरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा के हुने रहेछ त? हामीलाई यो प्रकाश संश्लेषण प्रक्रिया अपरिहार्य रहेछ, महत्त्व रहेछ, सबैलाई चाहिने रहेछ भन्ने कुरा हामीले यसरी यो पाठ पढेर हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। र मलाई विश्वास छ तपाईँहरूले पनि धेरै कुराहरू बुझिसक्नु भएको छ होला। र यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्नु होला है। म यस भिडियोको अन्तिममा तपाईँलाई एउटा नम्बर दिन्छु। त्यो नम्बरमा फोन गरेर तपाईँले आफूले नजानेका अथवा आफूलाई सोध्न मन लागेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। अब हामी अगाडि बढौँ है त। ल, हामीले भर्खरै जीवन प्रक्रिया भन्ने पाठ पढिसकेका छौँ र यसमा तपाईँले के क्रियाकलापहरू दिएका छन् हेर्नुहोस्। 2वटा पाना रहेछ। अब हामीले यिनीहरूको उत्तर दिने प्रयास गरौँ। ल हेर्नुहोस्, क्रियाकलाप 1 भनेको छ, के लेखेको छ पढ्नुहोस् त। हो, यहाँ लेखेको रहेछ तिमीलाई मनपर्ने कुनै 5वटा जनावरको नाम लेख भनेको छ। ल, अब तपाईँले के जनावरहरू मनपर्छ तिनीहरूको के गर्नु पर्यो? नाम लेख्नु पर्यो। यी जनावरहरू सामान्यतः कति वर्ष बाँच्छन् त्यो पनि लेख्नु पर्यो है त। आफूभन्दा ठुला व्यक्तिसँग सोधेर पत्ता लगाऊ भनेको छ। हेर्नुहोस्, 5वटा जनावरको नाम लेख्ने तपाईँलाई मन परेको र ती जनावरहरूको कति वर्ष बाँच्छन् त्यो पनि तपाईँले आफूभन्दा ठुलो व्यक्तिसँग अथवा घरमा भएका बुवा मम्मीहरूसँग हैन, दाइ दिदीहरूसँग सोधेर लेख्नुपर्ने हुन्छ। ती जनावरहरूको बाँच्ने उमेरबाट तिमी के निष्कर्षमा पुग्छौ लेख भनेको छ। के भनेको छ? ती जनावरहरू बाँच्छन् नि, बाँच्ने उमेरबाट तिमी के निष्कर्षमा पुग्छौ भनेको छ। हामीले के गर्नु पर्यो त? कुनै 5वटा जनावरहरूको नाम लेख्नु पर्यो आफूलाई मनपर्ने र ती कति वर्ष बाँच्छन् त्यो पनि लेख्नु पर्यो। र ती जनावरहरू त्यति वर्ष बाँच्छन् अथवा धेरै बाँच्छन् हैन, त्योबाट हामीले के निष्कर्षमा पुग्छौँ भनेर यहाँ लेखेको छ है त। अब मलाई मनपर्ने जनावरहरू लेखेँ। गाई लेखेँ, भैँसी लेखेँ हैन, त्यस्तै कुकुर लेखेँ, बाघ लेखेँ है त। त्यसै गरी सिंह लेखेँ र उनीहरूको के पनि लेखेँ, कति वर्ष बाँच्छन् भनेर मैले लेखेँ। 35 वर्ष बाँच्छन् प्रायःजसो जनावरहरू है। यसरी मैले लेखेँ। तपाईँहरूले लेख्नु होला कति वर्ष बाँच्छन् त्यो पनि लेख्नु होला। अब म यो अन्तिमको उत्तर भन्छु है त। ती जनावरहरूको बाँच्ने उमेरबाट तिमी के निष्कर्षमा पुग्छौ भनेको छ। ल भन्नुहोस् त, के गर्छौँ? शाकाहारी जनावरहरू धेरै वर्ष बाँच्ने रहेछन् र मांसाहारी जनावरहरू के थोरै वर्ष बाँच्ने रहेछन् भन्ने हामी निष्कर्षमा पुग्यौँ है त। के शाकाहारी जनावरहरू धेरै वर्ष बाँच्छन् र मांसाहारी मासुहरू खाने जनावरहरू के गर्छन्? थोरै वर्ष बाँच्छन् भनेर मैले निष्कर्ष निकालेँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। यो गर्नु होला। त्यस्तै 2 नम्बरमा छ, दिइएका पाठका आधारमा तिम्रो शरीरमा हुने जीवन प्रक्रियाहरूको सूची बनाऊ भनेको छ। अब यहाँ तपाईँले के भनेको छ? यो पाठमा जीवन प्रक्रियाको बारेमा हामीले पढिसक्यौँ। त्यस्तै तपाईँको जीवनमा के कस्ता त्यस्ता प्रक्रियाहरू आउँछन् है त, जीवन प्रक्रियाहरू आउँछन्, तपाईँले लेख्नुपर्ने हुन्छ भनेको छ। हामीले अगाडि पनि कुरा गरिसकेका छौँ। हामी जन्मिन्छौँ, केही समयपछि बिस्तारै वृद्धि हुँदै जान्छ हाम्रो शरीर पनि,
के हुन्छ फस्टाउँदै जान्छ, सप्रिँदै जान्छ, लेख्नु पर्यो। त्यस्तै हामीमा पनि केही परिवर्तनहरू आउँछ हैन। त्यस्तै हामी ठुलो भएपछि बिहे गर्छौँ, सन्ततिहरू जन्माउँछौँ, बुढेसकाल लाग्छ, मर्छौँ, मरेर हामी पुनः के हुन्छौँ निर्जीव वस्तु बन्छौँ भनेर तपाईँले लेख्नु पर्ने हुन्छ। यो लेख्नु होला। क्रियाकलापहरू भनेको तपाईँले गर्ने हो। त्यस्तै यहाँ छ तोरीको फुल फुलेपछि फल लाग्छ। यो त हामीलाई थाहा छ। फल लाग्नुको लागि पहिला फुल फुल्नुपर्छ है त। पहिला फुल फुल्यो भने मात्र फल लाग्छ है। फलभित्र बिउहरू हुन्छन् हो, हामीलाई थाहा छ। तोरीको बिउहरू तपाईँले देख्नुभएको छ। फलहरू त्योभित्र सानसाना गेडाहरू हुन्छन्, त्यसलाई नै हामीले बिउ भन्छौँ। यो कुन जीवन प्रक्रिया हो, यो नभएमा के हुन्छ शिक्षकसँग छलफल गर भनेको छ है त। ल म भन्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है त। हो, तोरीले आफ्नो खाना आफै बनाउँछ कि नै भन्नुहोस्? बनाउँछ हो, बनाउँछ कि नै? बनाउँछ। केबाट बनाउँछ होला? सूर्यको प्रकाशबाट हैन। त्यस्तै पानीबाट र कार्बन डाइअक्साइडबाट बनाउँछ। र यस्तो प्रक्रिया सूर्यको प्रकाश, कार्बन डाइअक्साइड र पानीको प्रयोग गरेर बनाइने खाना अथवा निर्माण गर्ने खानाको प्रक्रियालाई के भन्छौँ भन्नुहोस् त? प्रकाश संश्लेषण भन्छौँ है त। प्रकाश संश्लेषण भन्छौँ। र यो के हो त? तोरीको जीवन कस्तो रहेछ त? जीवन प्रक्रिया कस्तो रहेछ? प्रकाश संश्लेषण रहेछ है त। प्रकाश के भन्नुहोस् त? प्रकाश संश्लेषण भन्छ है। ल लेख्नुहोस्, तपाईँहरूले ट्याक्क लाएर लेख्नुहोस्। हेर्नुहोस्, प्रकाश संश्लेषण प्रक्रियाबाट तोरीले के गर्ने रहेछ त? तोरीको जीवन प्रक्रिया पुरा हुने रहेछ भन्ने कुरा तपाईँले लेख्नुपर्छ। र मैले भनिसकेँ, तपाईँहरूले पनि लेख्नुहोस् है। पहिला सानोमा के गर्नु छ, हामीले के गर्छौँ, सानो बिरुवा, सानो यो बिउहरू छर्छौँ। सानो कोपिला हुन्छ, बढ्दै जान्छ, अलिक ठुलो हुन्छ। ठुलो भइसकेपछि पातहरू लाग्छ त्यसमा। पातहरू भइसकेपछि त पातले त हो नि त खाना बनाउने है त। कार्बन डाइअक्साइड पानीहरू जराले तान्छ, कार्बन डाइअक्साइड केले पातले तान्छ, सूर्यको प्रकाश आउँछ पातमा पर्छ, र यी तीनवटा मिलेर के गर्छ खाना बनाउँछन् हैन। खानालाई हामीले स्टार्च भन्छौँ है त इङ्ग्लिसमा। तपाईँहरूले पछि पढ्नुहुनेछ। र कुन प्रक्रियाबाट बनायो त? प्रकाश संश्लेषण प्रक्रियाबाट जीवन चल्ने रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ है। त्यस्तै छ अर्को क्रियाकलाप। तपाईँलाई यहाँ गर भनेको छ। क्रियाकलाप भनेको के? तपाईँहरूले गर्ने कुरा हो है। गमलामा एउटा बिरुवा ल्याऊ। तपाईँहरूले पनि के गर्नु पर्यो? एउटा गमला ल्याउनु पर्यो, त्यहाँ एउटा बिरुवा रोप्नु पर्यो है त। सानो बिरुवा ल्याउनु पर्यो। बिरुवालाई एउटा बाक्लो कालो प्लास्टिकको झोलाले छोपेर हावा पस्न नपाउने गरी टम्म बाँध भनेको छ। तपाईँहरूले के गर्नु पर्यो त? त्यो बिरुवालाई त्यो बिरुवामा हावा नजाने गरेर के गर्नु पर्यो? एउटा कालो प्लास्टिकको झोलाले छोपेर बान्नु पर्यो। बिरुवामा के परिवर्तन आउँछ 5-7 दिन जति पछि अवलोकन गर। 5-7 दिनपछि तपाईँहरूले त्यो प्लास्टिक खोल्दाखेरि हैन, प्लास्टिकको झोला खोल्दाखेरि त्यो बिरुवामा के परिवर्तन आउँछ हैन, त्यो हामीले लेख्नु पर्यो। के कारणले आएको यो पनि लेख्नु पर्यो है त। अब म तपाईँलाई भन्छु, तपाईँहरूले सुन्नुहोस्। छलफल गर लेखेको छ, म भन्छु। हेर नानी बाबुहरू, बिरुवा बाँच्नको लागि के चाहिन्छ? प्रकाश संश्लेषण चाहिन्छ हो। प्रकाश संश्लेषण चाहिन्छ। अब प्रकाश संश्लेषण चाहिनको लागि के चाहियो? एउटा पानी चाहियो हैन। अर्को के चाहियो? सूर्यको प्रकाश चाहियो। र अर्को कार्बन डाइअक्साइड ग्यास चाहियो। यदि हामीले त्यो गमलालाई हावा नपस्ने गरी बाँध्यो भने के हुन्छ? त्यो भित्र हावा छिर्छ त? छिर्दैन। अब हावा नछिरेपछि के हुन्छ? त्यसले खाना बनाउन सक्छ? सक्दैन। त्यस्तै कालो प्लास्टिक लगाइदिएका छौँ। कालोमा के हुन्छ? प्रकाश जाँदैन, त्यो भित्र प्रकाश जाँदैन, सूर्यको प्रकाश हैन। खाना बनाउन नसकेपछि के हुन्छ? बिरुवा मर्छ है। त्यही भएर तपाईँले थाहा पाउनुपर्छ बिरुवा मर्ने रहेछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है त। किनभने प्रकाश संश्लेषण प्रक्रिया हुँदैन, जसले गर्दाखेरि बिरुवाले खाना बनाउन सक्दैन। र खाना यदि हामी कसैले पनि खाना खान पाएनौँ भने के हुन्छ? हाम्रो मृत्यु हुन्छ। त्यसै कारणले बिरुवाको पनि के भयो? अन्त्य भयो। बिरुवा मरेको छ भनेर तपाईँले
लेख्नुपर्ने हुन्छ। तपाईँले बुझिसक्नुभयो होला है। ल मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नुभयो। अब हामी यहाँ तल के लेखेको छ हेर्नुहोस्, अभ्यास 1 भनेर दिएको छ। अब तपाईँहरूले के गर्नु पर्यो, यो अभ्यासहरू गर्नुपर्ने हुन्छ। म तपाईँलाई सिकाउँछु, तपाईँहरू लेख्नुहोस् है त। यहाँ तपाईँलाई सोधिएको रहेछ तलका प्रश्नहरूको उत्तर लेख भनेको छ। यहाँ तपाईँलाई केही प्रश्नहरू सोधेको छ। अब हामीले के गर्नु पर्यो त, उत्तर लेख्नु पर्यो। त्यस्तै क नम्बरमा सोधेको छ जीवन प्रक्रिया भनेको के हो। अब तपाईँले भन्नु पर्यो जीवन प्रक्रिया भनेको के हो त भन्नुहोस्। जीवन जिउनको लागि म यहाँ लेखिदिन्छु, लेख्नुहोस् है त। जीवन जिउनको लागि चाहिने विभिन्न क्रियालाई के भनिन्छ, जीवन प्रक्रिया भनिन्छ है। जस्तै के हुन्छ त, खाना चाहिन्छ हैन, खाना खोज्नको लागि हिँडडुल गर्नु पर्यो। त्यस्तै खाना खाइसकेपछि त्यो शक्तिलाई पनि विभिन्न केमा अङ्गहरूमा पुर्याउनु पर्यो हैन त। अनि त्यस्तै के बढी भएको खानालाई बाहिर निकाल्नु पर्यो हैन। र हामीले आवश्यकता अनुसार हामीले विभिन्न क्रियाकलापहरू गर्छौँ जसलाई चेतना भनिन्छ। र त्यस्तै हामीले के वंशजहरू बढाउनको लागि के गर्छौँ त, हामीले आफू जस्तै नयाँ नयाँ सन्तान जन्माउँछौँ। हो यिनीहरू के हो त, जीवन प्रक्रिया हो है त। यसलाई नै हामीले जीवन प्रक्रिया भनिन्छ। त्यसरी मैले तपाईँलाई छोटो उत्तर दिएँ। जीवन जिउनको लागि चाहिने विभिन्न क्रियाहरूलाई नै जीवन प्रक्रिया भनिन्छ भनेर लेखेको छु। तपाईँहरूले पनि लेख्नुहोस्। त्यसै गरी ख नम्बरमा छ जीवहरूमा हुने कुनै 3वटा जीवन प्रक्रियाहरू के हुन् भनेको छ। ल अब तपाईँले लेख्नु पर्यो, यो जीवहरूमा हुने कुनै 3वटा प्रक्रियाहरू तपाईँले लेख्नु पर्यो, जीवन प्रक्रियाहरू। ल जस्तै के होला, ल भन्नुहोस्, भन्नुहोस् के हुन सक्छ, थाहा छ? थाहा छैन भने म लेखिदिन्छु है। म लेखिदिन्छु, सार्नुहोस् है त। जीवहरूमा हुने कुनै 3वटा जीवन प्रक्रियाहरू भनेको छ, एउटा के छ, खाना खोज्ने, हेर्नुहोस् बाँच्नको लागि खाना खोज्न। त्यस्तै अर्को के, सन्तानहरू जन्माउने। र त्यस्तै के अर्को भन्नुहोस्, वृद्धि र विकास हुने। के को, शरीरको वृद्धि र विकास हुने। शरीरको वृद्धि र विकास हुने भनेर मैले लेखिदिएँ। तपाईँहरूले लेख्नु होला है त। के खाना खोज्न जान्छन्, सन्तानहरू जन्माउँछन् वंशज अगाडि गर्नको लागि। त्यस्तै शरीरको वृद्धि र विकास हुने रहेछ है त। त्यस्तै विभिन्न परिवर्तनहरू पनि आउँछ। जस्तै के हुन्छ जीवहरूमा, हेर्नुहोस् त, सुरुमा सानो हुन्छ, पछि ठुलो हुँदै गएपछि के हुन्छ, कसैको सिङहरू आउँछ हैन, कसैको दाह्री जुवाहरू पलाउँछ है। बिस्तारै बिस्तारै हामी के गर्छौँ, मर्छौँ पनि है त। त्यो पनि के हो, एउटा जीवन प्रक्रियाहरू हो है त। यस्ता कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। तपाईँहरूले सार्नुहोस्। त्यस्तै ग नम्बरमा छ सजीवहरूले शक्ति कहाँबाट प्राप्त गर्छन् भनेको छ। सजीवहरूले शक्ति कहाँबाट प्राप्त गर्छन् त, कि त बिरुवाबाट, बिरुवा वा केबाट, अन्य जनावरबाट है त। अन्य जनावरबाट भनेर यहाँ लेखिदिएँ, तपाईँले सार्नु होला। अब तपाईँले लेख्नु पर्यो सजीवहरूले शक्ति बिरुवा वा अन्य जनावरहरूबाट पाउँछन् अथवा प्राप्त गर्दछन् भनेर लेख्नु पर्यो है। त्यस्तै घ नम्बरमा छ सजीवहरूका लागि जीवन प्रक्रियाको के महत्त्व छ भनेको छ। ल भन्नुहोस्, हामी सजीवहरूका लागि जीवन प्रक्रियाको के महत्त्व छ त। ल लेख्नुहोस् है। जीवको, लेख्नुहोस्, जीवको वृद्धि तथा विकासमा जीवन प्रक्रियाको महत्त्व छ। लेख्नुहोस् के को, सजीवहरूको, यसरी पनि मिलाएर लेख्नुहोस्,
सजीवहरूका अथवा सजीवहरूको वृद्धि तथा विकासमा जीवन प्रक्रियाको महत्त्व छ लेख्ने। यसरी तपाईले लेख्नुपर्ने हुन्छ। लेख्नु होला। सजिलो छ है, सजिलो छ। तपाईले माथि पाठ पढ्नुभयो भने तपाईले यहाँ सोधिएका प्रश्नहरू सजिलैसँग गर्न सक्नुहुनेछ। र यसरी हामीले अभ्यास गर्यौं। अब तपाईलाई अर्को कुरा दिएको छ, खोज भनेर दिएको छ। अब यो खोज भनेर के दिएको रहेछ यसो हेरौँ है त। ल सबैजनाले पढ्नुहोस्, म तपाईलाई सिकाउँछु, म तपाईलाई भन्छु, तपाईले गर्नुपर्ने हुन्छ। यहाँ तपाईलाई दिएको छ, ससाना फूल अथवा तरकारीका बोटहरूलाई राम्ररी हेर। के भनेको छ? साना साना फूल अथवा तपाईको बारीमा रोपेका तरकारीहरूलाई के गर्नु पर्यो? राम्रोसँग हेर्नुपर्ने रहेछ। बोटका पातलाई किराले खाएको देख्न सक्छौ। हो, बोटको पातलाई किराले खान्छ है त। ती बोट बिरुवाहरू पातका पछाडि हेर। कुनै कुनै पातको पछाडि किराहरूका ससाना फूलहरू हुन सक्छन् है त। के छ हामीले अगाडि पनि पढेका हौं है त। के हुन्छ त? किरा फट्याङ्ग्राहरूले के गर्छ त? पुतलीहरूले के गर्छ? पातमा अथवा बोट बिरुवामा अन्डा पार्छ भन्ने कुरा हामीले पढिसकेका छौं है त। त्यस्तै ती बिरुवाहरूले के गर्छ त? पातहरू खान्छ र कुनै पातको पछाडि अन्डाहरू हुन सक्छ भनेर यहाँ तपाईले भनेको छ। त्यस्ता पातहरू जम्मा गर। त्यस्ता पातहरू, फूल भएका पातहरू, अन्डाहरू भएका पातहरूलाई हामीले जम्मा गर्नु पर्यो। अनि ती पातहरूलाई एउटा सिसामा राख्नु पर्यो है। फूल फुलेका पातहरू नपाइएमा त्यहाँ वरपर भएका झुसिल किरा खोज। 2-3 वटा झुसिल किरालाई ठुलो सिसामा राख। सिसाको मुख एक टुक्रा पातलो कपडाले राम्ररी बन्द गर। अब यसमा देखिएका परिवर्तनहरू दिनदिनै अवलोकन गरी तलको प्रश्नहरूको उत्तर लेख भनेको छ। के भनेको छ? हाम्रो वरपर के हुन्छ? ससाना फूलहरू हुन्छन् हैन, तरकारीका बोटहरू हुन्छन् र ती बोटहरूलाई के हुन्छ त? किराहरूले खान सक्छ। र हामीलाई अर्को कुरा के थाहा छ त? किराहरूले के गर्छ त? पातमा अन्डा पार्छ। र ती त्यस्ता अन्डा भएका पातहरू छन् भने ती पातहरूलाई जम्मा गरेर सिसामा राख्ने। यदि तपाईले त्यो फूल अथवा अन्डा नभएको पातहरू अथवा भएका पातहरू भेट्नु भएन भने के गर्ने त? झुसिल किराहरूलाई समातेर सिसामा राख्नु पर्यो है त। 2-3 वटा झुसिल किरालाई सिसामा राख्नु पर्यो र सिसाको मुखलाई के गर्नु पर्यो त? सानो एउटा पातलो कपडा राखेर बन्द गर्नु पर्यो। राम्रोसँग बन्द गर्नु पर्यो। अनि त्यसपछि त्यो सिसाभित्र हामीले देखिने परिवर्तनहरू हेर्नु पर्यो। र यहाँ तल केही प्रश्नहरू छ। के परिवर्तन आउँछ? यी प्रश्नहरूको हामीले उत्तर लेख्नु पर्ने हुन्छ है त। ल यहाँ क नम्बरमा छ पहिलो प्रश्न। झुसिल किराले पात खाएको देख्यौ भन्छ। पात खाएको देखेका छौ? देखेका छौ? पक्कै पनि देख्नु भएको छ। देखेँ भनेर मैले लेखेँ यहाँ। अब तपाईले उत्तर लेख्नु पर्यो। के लेख्नु पर्यो? झुसिल किराले पात खाएको देखेँ भनेर लेख्नु पर्यो। त्यस्तै झुसिल किराले शरीरबाट त्यागेको वस्तुहरू देख्यौ भन्नुभयो। यहाँ सोधेको छ। देख्छौँ, हामीले देख्छौँ है। त्यस्तै झुसिल किरा कसरी हिँड्छ भनेर सोधेको छ। कसरी हिँड्छ त? कसरी हिँड्छ ल भन्नुहोस् त? बिस्तारै लमक लमक गर्दै हिँड्छ है त। लमक घिस्रिँदै लमक लमक गर्दै है त। लमक लमक गर्दै घिस्रिँदै हिँड्छ। घिस्रिँदै हिँड्छ। ल हेर्नुहोस्। त्यसै गरी छ अर्को। झुसिल किरामा के परिवर्तन हुन्छ भनेको छ। के हुन्छ त? झुसिल किरा खान्छ अनि त्यसपछि के हुन्छ? चुप्प लागेर बस्छ है त। खानै छोड्छ। खान छोड्छ है त। झुसिल किरामा के परिवर्तन हुन्छ? हिँड्न छोड्छ हैन, हिँड्न छोड्छ। त्यसै गरी खान छोड्छ है। खान छोड्छ, हिँड्न छोड्छ भनेको के? चुप्प लागेर बस्छ भनेको है। त्यसै गरी अर्को छ। झुसिल किरा कसरी पुतली बन्छ भनेको छ।
कसरी बन्छ त? झुसिल गिरा यसपछि हिँड्न छोड्छ, बिस्तारै के हुन्छ, पखेटाहरू बिस्तारै पखेटा उम्रन्छ, बिस्तारै पखेटा उम्रेर के हुन्छ त? पुतली बन्छ भनेर तपाईले लेख्नु पर्यो है। त्यस्तै यहाँ लेखेको छ, माथिको अवलोकनमा देखिएका जीवन प्रक्रियाहरू के हुन् भनेर सोधेको छ। के भयो त? के भयो त? पहिला झुसिल गिरा थियो, झुसिल गिराबाट के भयो त भन्नुहोस् त? हिँड्ने खाने गर्दै थियो हैन, खाँदा खाँदै त्यो छोड्छ, अनि झुसिल गिरा ट्याक्क लाएर बस्छ, त्यसलाई के भन्छ? लार्भा स्टेट भन्छ है त, लार्भा भन्छ। के भन्छ भाइ बहिनीहरू? लार्भा स्टेट आउँछ है। अनि त्यसपछि के हुन्छ त? बिस्तारै बिस्तारै त्यो झुसिल गिरा के गर्छ? हिँड्न छोड्छ, खान छोड्छ, अनि त्यसपछि के गर्छ त? बिस्तारै बिस्तारै त्यो परिवर्तन हुँदै जाँदै के हुन्छ? बिस्तारै बिस्तारै सानो सानो पखेटाहरू उम्रिन्छ र त्यसरी के हुन्छ? पुतली हुन्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ है। र यसरी हामीले के गरेका छौँ त भाइ बहिनीहरू? यो पाठ 5 मा रहेको जीवन प्रक्रिया हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले बुझिसक्नु भएको छ होला। र यदि तपाईहरूले केही कुराहरू बुझ्नु भएको छैन, केही कुराहरू सोध्नु छ भने तपाईलाई म नम्बर दिन्छु, सबैजनाले नम्बर टिप्नुहोस्। 9849595895 भनेर यहाँ मैले नम्बर लेखिदिएको छु, कलर पनि गरिदिएँ हो। यो नम्बरमा तपाईले के गर्न सक्नुहुन्छ त? आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुन्छ है। अनि मैले गर्नु भनेका कामहरू तपाईहरूले गर्नु होला, राम्रोसँग पढ्नु होला है। अनि यो नम्बरमा तपाईले कि त फोन गर्न सक्नुहुन्छ, कि त म्यासेज पनि गर्न सक्नुहुन्छ। म्यासेज अब तपाईले के गर्न सक्नुहुन्छ त? व्हाट्सएपमा, भाइबरमा है, त्यसैगरी टेलिग्राममा तपाईले म्यासेज गरेर सर मैले यो कुरा बुझेको छैन, मलाई सिकाउनुहोस् भनेर प्रश्न सोध्न सक्नुहुनेछ। हामी तपाईलाई सिकाउनेछौँ। यो विज्ञानको मात्र नभई अरू विषयको पनि तपाईले सोध्न सक्नुहुन्छ है। घरमा राम्रोसँग पढ्नुहोस्, भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस्, एकचोटि मात्र हेरेर अलि बुझिँदैन है त। पाठहरू पनि आफै पढ्ने बानी बसाल्नुहोस्। र यति भन्दै म तपाईहरु सामुबाट बिदा हुन्छु। हस् त, नमस्कार। तपाईको दिन शुभ रहोस्। सबैजना भाइ बहिनीले राम्रोसँग पढ्नु होला।